सबैजनालाई हामी पिपल्स फोरमको माध्यमबाट फेरि आजदेखिको हामीले यो 6 अनुसूचितको लागि गभर्मेन्टसँग डिमान्ड राख्दै र पब्लिकलाई पनि एउटा अवेरनेस गराउँदै हामी यो आज लप्चु पेसोक समष्टिमा हामी यो पिपल्स फोरमको एउटा राजनीतिक मुद्दा 6 अनुसूचित लिएर हामी लप्चु पेसोकमा आज जति पनि अब हाम्रो पोलिटिकल डिमान्डहरू जुन चाहिँ छ हाम्रो दार्जिलिङमा यो पोलिटिकल डिमान्डहरू हेर्दाखेरि चाहिँ बेटर चाहिँ हामीलाई यो पिपल्स फोरमलाई चाहिँ के लाग्यो भन्दा एउटा 6 अनुसूचित नै जुन चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ माने एउटा स्ट्रङ नै लाग्यो हामीलाई. कारण किन भन्दाखेरि चाहिँ हाम्रो जति पनि हेर्नुहोस् यो माटो भयो, भाषा भयो, संस्कृत भयो, चाडपर्व भयो, पूजा आजा भयो, चियापत्ती सिन्कुना केही जुन चाहिँ छ यो हाम्रो यो मासिँदै गइसकेको छ अब हिजो आज हाम्रो. सो द्याट हामीले चाहिँ के गर्यौँ भने यसको एउटा यसलाई प्रोटेक्सन दिनुको लागि चाहिँ हामीले एउटा मेन एउटा हामीले पिपल्स फोरमको मुद्दा चाहिँ के राख्यौँ भन्दा चाहिँ 6 अनुसूचित. यो 6 अनुसूचितमा चाहिँ के हुँदो रहेछ भने यो सबै चिजहरू तपाईँहरूको चाहिँ यसले यसले चाहिँ प्रोटेक्सन गरेर राख्दोरहेछ. र अर्को कुरा हामीले चाहिँ के भन्दैछौँ भने चाहिँ हामीले यो पिपल्स फोरमले के जुन चाहिँ यो जुन चाहिँ 9427 2007 छ यसलाई पनि एउटा उस गरेर जाओस् भन्ने संशोधन गरेर जाओस् भन्ने चाहिँ हाम्रो यो पिपल्स फोरमको एउटा टेक छ. अन टप अफ द्याट लास्ट सबैलाई बुझिसक्नु भएको छ दार्जिलिङको पोलिटिक्स हेर्नुहोस् हाम्रो तपाईँलाई थाहा सब इच एन्ड एभ्री बडी सानोदेखिको ठुलो ठुलोदेखि सानो सबैलाई नै थाहा छ. अब हामी पनि अब जुन चाहिँ एउटा जुन चाहिँ जेन्ट्रिफिकेसनले गर्दाखेरि हामी जुन चाहिँ एउटा अतिक्रमण भएको छ त्यसलाई चाहिँ हामी बचाउने भयो सबैजनाले आउनु सबैजना तपाईँ हामी हातमाले गरिकन सबैजनाले हामीले यो के भन्छ 6 सेलमाथि एकपल्ट चर्चा विचर्चा गरौँ. आउनुहोस् सबैलाई जनतालाई भन्छु आउनुहोस् हाम्रो जाति बचाउँ हाम्रो माटो बचाउँ भन्दै यो आजको सानो लक्ष्य यहीँ सक्दछु. थ्याङ्क यू.